नहुने के छ नसक्ने को छ प्राकृतिक स्रोत साधनले भरिपूर्ण यो मुलुक सुनको कचौरा हो त्यसैले सर्दी अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ समृद्ध नेपाल सुखी नेपाली यो नारालाई हामीले कार्यान्वयन गर्नको निम्ति नेकपा एमालेका सूर्य ध्वजाबाहक उम्मेदवारहरूलाई विजय गराएर समृद्धिको कार्यभार पुरा गर्नको निम्ति आम मतदाता दाजुभाइ दिदीबहिनीहरूमा म सबैलाई अनुरोध गर्न चाहन्छु यति बेला समृद्ध नेपालका युगीन कार्यभार पुरा गर्नको लागि के हामीहरू तयार हो निश्चित रूपमा हामी तयार हुनुपर्छ यो समाजलाई बदल्ने सामाजिक न्याय रूपान्तरणको आयाम पस्कने र यसको मानक स्थापना गर्ने महत्त्वपूर्ण जिम्मेवार शक्ति नेकपा एमाले हो त्यसैले यो इतिहासको युगीन कार्यभार पुरा गर्ने सवालमा नेकपा एमाले चुक्न सक्दैन त्यसैले देशैभरिका पार्टीका नेता कार्यकर्ताहरू आम जनताहरू जो यो देशलाई माया गर्नुहुन्छ राष्ट्रियता स्वतन्त्रता अखण्डता सार्वभौमताको पक्षमा आफूलाई संकेन्द्रित गर्ने सबै मतदाता दाजुभाइ दिदीबहिनीहरूले निश्चित रूपमा आफ्ना मतहरू दान गर्ने सवालमा यो मूल्यबोधलाई ध्यान दिन नसक्ने हो भने जिम्मेवारी र जवाबदेहितालाई विशेष प्राथमिकता दिन नसक्ने हो भने फेरि यो नेपाल पछाडि पर्न सक्छ हामीलाई यो उषाकालीन मानव सभ्यताको केन्द्र कैलाश मानसरोवर हिमवत् खण्ड सभ्यता जहाँ बुद्ध जन्मिए किराँत सभ्यता जन्मियो हिन्दू वैदिक सभ्यता जन्मिएको छ यी सभ्यतै सभ्यताको मानक यो भूमिलाई साँच्चीकै समृद्ध बनाउनको निम्ति यो भूमिका मानिसहरूलाई साँच्चीकै सुखी बनाउनको निम्ति हामीले आफ्ना मतहरू सही सदुपयोग गर्न जरुर छ त्यसको निम्ति नेकपा एमालेलाई अगाडि सारेका सूर्य ध्वजाबाहक उम्मेदवारहरूलाई हामीले आफ्नो अमूल्य मत दान गरेर विजय गरायौँ भने ती इतिहासले हामीलाई बगाएका युगीन कार्यभारहरू हामीले पुरा गर्न सक्छौँ त्यसैले आज इतिहासका ती बाँकी कार्यभार पुरा गर्ने दिन हो र ती कार्यभार पुरा गर्ने सङ्कल्पको दिन हो त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूले सूर्यमा मतदान गरेर साँच्चीकै यो नेपालको मुहार फेर्ने खेर गइरहेका बगिरहेको सेतो सुनलाई एउटा राष्ट्रिय पुँजीको रूपमा विकास गर्ने खनिजहरू उत्खनन गरेर राष्ट्रिय पुँजीको विकास गर्ने र बाहिर भौतारीमा विवश भएका युवाहरूलाई स्वदेशमा फर्काएर स्वरोजगारका एउटा आयामहरू पस्कने साँच्चीकै सुन्दर र समृद्ध नेपाल निर्माण गर्न हामी सक्छौँ त्यसैले यो सङ्कल्प बोकेको पार्टी नेकपा एमालेलाई तपाईँहरूले आफ्नो अमूल्य मत प्रदान गर्नुहोस् मैले हार्दिक अनुरोध गर्न चाहन्छु नमस्ते आरसी नेपाने उपाध्यक्ष राष्ट्रिय जनसंस्कृति महासङ्घ नेपाल मेरो देशै मले मत यसै मले